तपाईहरु दुईजना सिन्दुर लगाउनु भएको छ है अब यो छ्याक्कै 30 मा त मेला हेर्न जाने जस्तो भएको छ नि हामी अब के गर्नु कोरोना छ कहाँ जानु कहाँ मनाउनु मलाई गोरो भए नि हुन्छ कालो भए नि हुन्छ तर भोलि बिहान बिहे गरिसकेपछि त यसरी नाचेर हिँड्थिस् तँलाई यतिजनाले नचाहे यसरी गरिस् त यस्तो उस्तो भन्ने चाहिँ हुनु भएन। मैले फर्स्टमा उसलाई बोलाएको थिएन मैले चेक गरिरहेको थिएँ कि बोल्छ कि बोल्दैन भनेर अनि सीताले मेकअप गरिरहेको थियो अनि हाई सीता भन्यो अनि उसले चाहिँ दिदी नमस्ते भन्यो त्यसपछि यो ठिक छ है नमस्ते भनेर चाहिँ होइन कि रातो सिन्दुर हरियो चुराहरूदेखि लिएर रातो पहिरन स्वामीजीको व्रत मेरो लागि कोही एक दिन व्रत बस्थ्यो भने म उसको लागि 7 दिन व्रत बस्छु भने त्यो बेलामा चाहिँ निन्द्रा लागिरहेको हुन्थ्यो त्यहाँदेखि उठेर पुरा खाइदिरहेको हुन्थ्यो कि मैले तर त्यो दिन मलाई 7 दिनसम्म खाना खाएन त्यो दिन चाहिँ बस्छु बिहान पानी नखाई बेलुका त्यो जब त्यो उयो रीतिरिवाज हुन्छ नि त्यो मुन निस्केपछि अनि आफ्नो हस्बेन्डलाई पूजा गरेर खाने त्यो टाइपको पेटीकोट बान्दा पेटीकोटको धागोले चाहिँ एकदमै त घाउ बनाएको पनि धेरै छ। सबस्त एन्टरटेनमेन्ट अञ्जली अधिकारीजी हुनुहुन्छ त्यसै गरी उषा उप्रेतीजी हुनुहुन्छ दुवैजनालाई स्वागत छ। धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ ठिक छ सुट कस्तो हुँदैछ अञ्जली दिदीबाट जाउँदा रमाइलो भएको छ बिहान चाहिँ हामीले सिक्वेन्स खिचेको थियो अनि लगभग डान्स पार्ट चाहिँ हाम्रो 3 बजेतिर होइन स्टार्ट भएको थियो सो लेट नै भयो त्यही भएर अब लेट नै सकिन्छ। यतिखेरसम्म हामी यहीँ छौँ कति बजिरहेछ भन्ने पनि थाहा छैन 10 बजिरहेछ 10 बजे उषाजी कतिको एक्साइटेड हुनुहुन्छ किनभने तपाईँले एकदमै कम गर्नुहुन्छ तिजको गीत र त्यसमाथि अञ्जली दिदीसँग गर्नु भएको छ सो कतिको एक्साइटेड एकदमै धेरै एक्साइटेड छु किनकि जो मान्छेसँग काम गर्ने इच्छा काम गर्न पाऊँ जस्तो भएको थियो उहाँसँग होइन मैले काम गर्न पाएको छु आज मैले कालिसालाई पनि भनेको थिएँ ए अञ्जली दिदी पो हो भनेर अनि ए भन्नुभयो एकदमै राम्रो एक्सपिरियन्स पनि भएको छ एकदमै राम्रोसँग हाम्रो बन्ड मिलेको छ जे भए पनि बिहानदेखि कुराकानी गर्दा भए पनि एकैचोटिमा त मान्छेको सबै थोक मिल्दैन त पनि हाम्रो चाहिँ मिलेको छ कुराकानी भनौँ न यसो गफ गर्दै जाँदा पनि त्यही भएर म चाहिँ एक्साइटेड नै छु। अञ्जलीजी हजुरले नोटिस गर्नुभएको थिएन उषालाई टिकटकबाट आउनुभएको भनेर थाहा छ सबैजनालाई होइन कतिको उहाँको टिकटक हेर्नुहुन्थ्यो तपाईँले टिकटक अब भ्याएसम्म चाहिँ मैले हेर्छु नै किनकि अहिले पछिल्लो समय सबैजना टिकटक युज गर्नुहुन्छ सो मैले पनि गर्छु तर हेर्छु उहाँको हेरिरहेको हुन्छ पुरै डान्स दिइरहेको हुन्छ राम्रो लाग्छ। फर्स्ट भेट हो सो तपाईँको नि आज फर्स्ट हो कहिलेदेखि चाहिँ नोटिस गर्नुभएको थियो अञ्जलीजीलाई चाहिँ पहिलेदेखि मेन चाहिँ गलबन्दी निस्क्यो नि त्यहाँदेखि हो होइन तर उहाँले अगाडि पनि धेरै काम गरिसक्नु भएको छ त्यो पनि थाहा छ तर मेन चाहिँ हुन्छ नि ओहो उहाँसँग चाहिँ काम गर्नुपर्छ जस्तो मलाई त्यसपछि भएको थियो। भनेपछि त्यो गीतमा टिकटक बनाउनु भयो कि भएन बनायौँ त्यतिखेर झन् अझ म झापामै बस्थेँ होइन यो करियर पनि स्टार्ट भएको थिएन त्यतिखेर निस्केको थियो यो गीत सो ओके तिज विशेषमा छौँ तिज भन्ने बित्तिकै के याद आउँछ अञ्जली दिदीबाट अब म्यारिड हो भने चाहिँ रातो सिन्दुर हरियो चुराहरूदेखि लिएर रातो पहिरन स्वामीजीको व्रत स्वामीजीको व्रत अनि के भन्छ व्रत बस्ने के समथिङ हुन्छ तर अनम्यारिडहरूको लागि चाहिँ फ्यामिली स्पेसल अनि अब पहिला सानोमा जस्तो रमाइलो ठुलो हुँदै गएपछि पनि हुँदैन किनकि अब प्रायः जस्तो अब अहिले कोरोनाले गर्दा पो अब प्रोग्रामहरू सबै बन्द भयो होइन नत्र अब प्रोग्राम नै हुन्थ्यो तिजको बेलामा अनि सुटिङहरू हुँदाखेरि अब जस्तो 1 महिना आउनु बाँकी छ भने हामी 2-3 महिनादेखि नै रातो साडी लड्काइदिइरहेको हुन्छ क्या त्यही भएर त्यो खासमा के लाम के गरौँ भन्ने नै हुँदैन कि त्यही भएर नर्मल चाहिँ लाग्छ त्यस्तो एकदमै उ चाहिँ लाग्दैन किनभने अहिले यो पछिल्लो समय कोरोनाले गर्दाखेरि पनि खास उत्कृष्ट चाहिँ छैन। हजुरलाई चाहिँ तिज भन्ने बित्तिकै के याद सोच्नै पर्छ क्या हो तिज भन्नाले त्यस्तो कि अब हरियो चुरा लाउने अब राम्रो हुन्छ नि साडीहरू त्यो स्पेसली ओकेजनमा मात्रै लाउँछौँ नि त हामीहरू लगभग लाइक हुन्छ नि त्यो सिजन अनुसार अनि त्यो चाडपर्व अनुसार हाम्रो ड्रेस चेन्ज गर्ने त्यो ह्याबिट नेपालीको धेरै नै छ होइन सो त्यो याद आउँछ मलाई चाहिँ अब चाहिँ हामीले हरियो कुर्ता लाउनुपर्छ हरियो चुरा लाउनुपर्छ है साडी रातो साडी लाउनुपर्छ त्यो याद आउँछ। यस्तो याद छ दिदी मैले हजुरलाई सोधेँ तिजको हुन्छ नि यादगार मोमेन्ट के लाइक सानोमा के भन्छ हाम्रो मम्मीहरूले जे गर्नुभयो हामीले त्यही देख्छौँ नि त होइन मम्मीहरूले व्रत बसेपछि हामीले पनि व्रत बस्ने त्यो राति दर खाने त्यस्तो हुन्छ नि तपाईँको त्यो एउटा मोमेन्ट होला नि हामीलाई सेयर गर्नु। व्रत चाहिँ म बस्दिनँ थिएँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब मेरो लागि कोही एक दिन व्रत बस्थ्यो भने म उसको लागि 7 दिन व्रत बस्छु भने जस्तो लाग्थ्यो मलाई चाहिँ होइन
अनि धर्म कर्ममा एकदमै इन्ट्रेस्ट हो मलाई चाहिँ। तर मलाई कस्तो लाग्छ भने अब केही नखाएरै व्रत बसेरै अब बुढाको आयु बढ्छ भन्नु पनि छैन, किनकि माथि उपरवालाले निश्चित लेखेको हुन्छ यतिसम्म बढ्छ भने। तर कतिपय असर पनि गर्छ त्यो चिजले, म गर्दैन भन्दैन। तर सानोमा चाहिँ मम्मीहरूले दर खाँदा चाहिँ राति आफूलाई क्या निन्द्रा लागिरहेको हुन्छ नि, मम्मीहरूले चाहिँ राति दर खाँदा 3 बजीतिर हो कति बजीतिर उठाउनु हुन्थ्यो कि, अनि कस्तो त्यो बेलामा चाहिँ निन्द्रा लागिरहेको हुन्थ्यो, त्यहाँदेखि उठेर पुरा खाइदिरहेको हुन्थ्यो कि मैले। अनि सानोमा चाहिँ अब के पाक्थ्यो त्यो दिन? के भन्छ त्यसलाई, खिर भन्छ कि लट्टे भन्छ हो, लट्टे अनि दुध के यस्तो के हुन्थ्यो। अनि हाम्रो चाहिँ 2 बहिनी, दिदी र म। अनि दिदीले अब फरिया सरिया किन्दाखेरि मलाई पनि किनेर ल्याइदिनुहुन्थ्यो कि। अनि म एउटा मोमेन्ट चाहिँ के छ भने, एउटा त्यो अम्ब्रेला पनि चलाएको थियो कि त्यो बेलामा। अनि त्यो अम्ब्रेला दिदीले मलाई किनेर ल्याइदिनु भएको। तर म कतिसम्मको लाटी भने स्कर्टसँग मैले अम्ब्रेला साटेको थिएँ कि। फेरि मलाई कस्तो भनिदियो भने मलाई खुब राम्रो देख्छ, लगा यस्तो राम्रो देख्छ भनेर होइन। स्कर्ट पनि कस्तो थियो नि, त्यो पुतली टाइप कस्तो फरफुट परेको थियो। अब बच्चामा त अब फरफुट नै मनपर्ने, खासमा त अम्ब्रेला राम्रो थियो। अब प्राइजको हिसाबले पनि त्यो चिज चाहिँ राम्रो थियो। तर मलाई के बडाइचुडाइमा अब भनिदिएको भएर चाहिँ म स्कर्टसँग मैले अम्ब्रेला साटेको थिएँ। तर त्यो दिन मलाई 7 दिनसम्म खाना खाएन, किन साट्यो होला जस्तो भएर कि त्यो मोमेन्ट चाहिँ छ। अनि दर खाएको, मम्मीहरूसँग बसेको, मेला हेर्न गएको स्पेसली। अनि तीज प्रोग्राम हुँदाखेरि चाहिँ म नाच्थेँ, किनभने गाउँघरमा त समूहबाट जाने हुन्छ नि, त्यसमा चाहिँ म भाग लिएको थिएँ समूहबाट, प्लस सिङ्गल पनि नाच्थेँ। त्यस्तो मोमेन्टहरू चाहिँ छ। हजुरको त्यस्तो स्पेसल त केही पनि छैन। त्यो फर्स्टचोटि चाहिँ तिजको व्रत बस्दाखेरि चाहिँ मैले बस्न नसकेको याद छ होइन, बच्चामा हुन्छ नि त्यो मम्मीलाई देखेर नसकेको याद छ। सेकेन्डचोटि बस्दाखेरि चाहिँ झुक्केर मेरो आन्टीको सानो छोरी छैन, उसलाई चाहिँ लाइक सानो बच्चाहरूलाई त त्यो केही अलिक साह्रो चिजहरू हामीले मुखबाट खुवाइदिन्छौँ नि त चपाएर, हो त्यस्तो गर्दाखेरि झुक्केर उसलाई मैले खुवाइदिएँ कि। हो त्यो 2टा इन्सिडेन्ट भएको छ, त्यसपछि त छैन त्यस्तो केही। त्यो एक दिन चाहिँ म बस्छु, त्यो एक दिन ठ्याक्क तीज पर्व भनेर लेखे हुन्छ नि, हो त्यो दिन चाहिँ बस्छु। बिहान पानी नखाइ बेलुका त्यो जब त्यो उयो रीतिरिवाज हुन्छ नि, त्यो मुन निस्केपछि अनि आफ्नो हस्बेन्डलाई पूजा गरेर खाने त्यो टाइपको। तर त्यो अब अहिले म म्यारिड त होइन, हस्बेन्ड त हुनुहुन्न। त्यही भएर म यस्तो हेरिरहेको थिएँ के भनिरहेको छ, ऊ म्यारिड हो कि जस्तो लागिरहेको कि, अझ के भनिरहेको हेरिरहेको थिएँ। होइन लास्ट के भन्दा म म्यारिड चाहिँ होइन। भन्नुहुन्छ होइन। अनि कन्ने केटीले चाहिँ राम्रो केटा पाउँछ कि त शिवजी जस्तो केटा पाऊँ भनेर बसेको भन्नुहुन्छ। अनि त्यस्तो त होइन खै हो त्यस्तै छ होइन, उयोहरूमा त्यस्तै भन्नुहुन्छ। त्यही भएर मन पनि लाग्छ, किनकि एउटा कल्चर हो, त्यही भएर मलाई चाहिँ मन लाग्छ त्यो एक दिन चाहिँ। अब खोज्दैछु, पाइएला कुनै दिन। त्यस्तो हुन्छ नि तिजमा त नाच्दा हुन्छ नि, तपाईँ त एकदमै राम्रो नाच्नुहुन्छ, म लगायत हाम्रो सम्पूर्ण दर्शकलाई थाहा नै छ होइन अञ्जलीजीको डान्स कस्तो छ भनेर होइन। कहिले त्यस्तो लाग्छ तिजमा साडी नै फुस्किने गरेर? सुटिङमा चाहिँ त्यो धेरै भइरहेको हुन्छ, तर यतिकै पर्सनल चाहिँ हामी साडी लगाउँदैन, किनकि अब पहिला चाहिँ अब यो क्षेत्रमा नआउँदाखेरि चाहिँ हामीलाई त फरक नै मन पर्थ्यो, साडी चाहिँ लगाइएन। अब यो इन्डस्ट्रीमा आइसकेर तिजमा नाच्ने बेलामा त सुटिङमा चाहिँ धेरै भएको छ त्यस्तो चिजहरू चाहिँ। अनि कस्तो भने एकदम रेगुलर सुटिङ पर्ने तिजको होइन, त्यो पेटीकोट बान्दा पेटीकोटको धागोले चाहिँ एकदमै त घाउ बनाएको पनि धेरै छ त्यस्तो कहानीहरू चाहिँ। हजुर मेरो त त्यस्तो छैन अहिलेसम्म, त्यस्तो चाहिँ भएको छैन। तिजमा नाच्नै पर्छ भन्ने पनि छ नि, खुट्टा दुखुन्जेलसम्म नाच्नु भएको छ? सुटिङमा चाहिँ हो, तर अरूतिर मैले भनिहालेँ नि, जस्तो तिज आउनुभन्दा 2 महिना अगाडि हामीले तिज मनाइसकेको हुन्छ क्या, नाचिसकेको हुन्छ, त्यो रहरै मेटिसकेको हुन्छ। तर त्यो दिनमा स्पेसल चाहिँ हुन्छ केही पर्सेन्ट, तर कस्तो हुन्छ नि हामीलाई थकै लागिसकेको हुन्छ कि दसैँ आउनुभन्दा 2 महिना अगाडि हामी टिका लाएर जमरा लाएर सुट गर्नुपर्छ क्या। त्यही भएर त्यो चिज आउनुभन्दा अगाडि हामीले त्यो चिज इन्ट्रेस्ट पुरा गरिसकेको भएर त्यो चिजमा खासै उत्कृष्टै चाहिँ लाग्दैन। अब अहिलेकै कुरा गर्नुपर्दा हेर्नु न, तपाईँहरू दुईजना सिन्दुर लगाउनु भएको छ अब यो ठ्याक्कै तिजमा त मेला हेर्नु जाने जस्तो भएको छ कि हामी, अब के गर्नु। त्यही भएर त्यो खासै अब मेलाकै दिनमा फेरि हामीलाई यति सर बने छोडे तिजमा भिडियोमा देखिहालिन्छ भन्ने टाइपको हुन्छ। अब अहिले हेर पुतली यता भयो
मेला हेर्न जाने त भाषामा हामी र अञ्जलीजीसँग जति पनि जनाले काम गर्नुहुन्छ आज 30 को भनेपछि गीतमा एकदमै डान्सै गर्नुभयो होला धेरै नै र पसिना आएको पनि होला उषाको होइन किनभने अञ्जलीजीलाई चाहिँ हुन्छ नि अञ्जलीजीसँग डान्स गर्न चाहिँ एकदमै गाह्रो छ उहाँको हुन्छ नि एकदमै पावर हुन्छ नि एकदमै सुधीरजीले पनि भन्नुभएको थियो मलाई सुधीरजी तपाईँहरूको म्युजिक भिडियो एकदमै गाह्रो भएको थियो भन्नुभएको थियो तपाईँलाई जस्तो भयो कि भएन बिट गर्नलाई सुरुमा चाहिँ म एकदम नर्भस भएको थिएँ होइन किनकि दिदीले गर्नुभयो सुरुमा अनि त्यो एभ्री त्यो बिट हुन्छ नि त्यो लोक पारामा हुन्छ नि एकदमै मजाले नाच्ने अब मलाई त जिउ त अलिक अरट्ठ छ कि त्यो यस्तो उस्तो त्यो घुम्ने मलाई कति आएन सुरुमा ला मैले काजी दाइलाई पनि मलाई त आएन है अब के गर्ने होला म बिगारेमा नकराउने भनेर मैले अगाडि नै भने दाइलाई पनि डर लागिरहेको थियो सक्दैन भन्नु तर एकछिनमा हेर्दै दिएको हेर्दै गएपछि अन्त यसो भनेर अनि बिस्तारै गर्न चाहिँ लास्टमा अञ्जलीजी के खानुहुन्छ अघि हामीले पनि हेऱ्यौँ कि एक टेक ओके होइन यस्तो एनर्जी ल्याएर हुन्छ कि हामी नै नाचिरहेको हुन्छ कि चेउमा बसेर पनि खाना बिहान के खाएको हामीले बिहान स्यान्डविच अनि चाउचाउ खाएको अनि त्यस्तो केही खाएको छैन कसरी हुन्छ कि लाइक हुन्छ नि त्यो एनर्जी यस्तो हुन्छ अब काम गरिरहेको हुन्छ होइन अब कतिपय स्टेपहरू हामी त रिहर्सल नगरे पनि हामी बसी पनि त्यो स्टेपहरू टिप्छ र गर्छ क्या डाइरेक्ट टेक गरेर पनि गर्छ किनकि त्यो हामीलाई त युज टु भइसक्यो क्या अनि अब जस्तो कस्तो भने हामी प्रायः जस्तो डिरेक्टरहरू अब काजी दाई प्रकाश दाई शङ्कर दाई विक्रम दाई अब सबैसँग गर्छौँ नि अनि हामीलाई थाहा भयो दाईको स्टेप यस्तो हुन्छ यो तरिकाको हुन्छ है भन्ने त हामीलाई आइडिया भइसक्यो क्या त्यसै नयाँ मान्छेहरूले स्टेप दिनुभयो नयाँ डिरेक्टरहरूले स्टेप दिनुभयो भने चाहिँ यो पछि के गर्नुहुन्छ होला भन्ने जस्तो हुन्छ तर हामीले सधैँ काम गरिरहेको डिरेक्टरहरूले काम लिइरहेको चाहिँ दाईको स्टेप चाहिँ यस्तो हुन्छ है यो तरिकाको हुन्छ भन्ने चाहिँ हामीलाई त थाहा भइसकेको हुन्छ क्या त्यही भएर चाहिँ अलिक इजी भएको हो तर अनि हो नि त्यस्तो होइन र पहिलाको तिजमा तपाईँको गीतले तहल्का मचाएको थियो जसको घरमा पनि सोचे चाहिँ जिन्दगी रहेनछ र टिकटकभरि यही नै छाएको थियो तपाईँले पनि नाच्नु भयो कि भएन नाच्यो नि यसपालि पनि त्यस्तो केही त्यस्तो स्पेसल भन्ने चाहिँ छैन 80 वर्ष पनि एउटा गीत राम्रो गएको थियो खुमन दाईको राम्रो गएको थियो के भन्छ त्यो शिवजीवाला पनि अनि कुरा काटन त हामी सबै समूहमै थियौँ त्यो त अनि गइरहेको छ तर स्पेसलै भन्ने चाहिँ अब छैन तर गर्दै जाँदाखेरि कुन गीत कसरी राम्रो भइदिन्छ कुन गीत के भइदिन्छ अब जस्तै एकदमै आश लागेको गीत आजको राम्रो छ होइन अब हामीलाई सक्कर यो चल्दै हुन्थ्यो हुन्छ नि तर यही गीत पनि कता जान्छ जस्तो भइदिन्छ त्यो कुनै गीत हामीले यो गीत चल्दैन होला भने एकदम लापरवाही गरेर काम गर्छौँ नि त्यो गीत फेरि राम्रो भइदिरहेको हुन्छ क्या त्यसले सबै कामलाई बराबर हिसाबले काम गऱ्यो भने थाहै हुँदैन कुन गीतले कसरी मोड लिन्छ भनेर कि थाहा हुँदैन होइन सो हामी अन्तिममा चाहिँ तपाईँहरूलाई त्यहाँ बोली पनि राखेको छ यसपालिको तिज चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ कोरोना छ कहाँ जानु कहाँ मनाउनु कहाँ मनाउनु म त अब बन्द भएन नि त घरमै जाने फ्यामिलीसँग मनाउने मेरो स्पेसल केही छैन मेरो फ्यामिली नै हो मेरो लागि स्पेसल सम्मान स्पेसलले चाहिँ पाउनु भएको छैन मेरो लागि त मेरो फर्स्ट स्पेसल मेरो फ्यामिली हो त्यसपछि अप्सनमा अरू कोही कस्तो पर्सन चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ तपाईँको लाइफमा होइन यस्तो केटा भयो भने चाहिँ हुन्छ बिए गर्छु भन्ने कस्तो छ अञ्जलीजीको यो कुरा चाहिँ सोध्नै पाएको छैन कि बिए त म 2-3 वर्ष क्वालिटी हुनुपर्छ भन्ने छ कि छैन क्वालिटी मलाई केही त्यस्तो चाहिएको छैन मलाई गोरो भयो नि हुन्छ कालो भयो नि हुन्छ तर भोलि बिहान बिहे गरिसकेपछि त यसरी नाचेर हिँड्थिस् तँलाई यतिजनाले नचाहे यसरी गरिस् त यस्तो उस्तो भन्ने चाहिँ हुनु भएन एकदमै इन्डस्ट्रीलाई सपोर्ट गर्ने जस्तै मलाई के होस् भने अब बिहे गरेर गइसकेपछि त मैले सासू ससुरा अब उसको फ्यामिलीलाई मैले मेरो फ्यामिली ठान्नुपर्छ भने उसले पनि मेरो फ्यामिलीलाई फ्यामिली ठान्नु पऱ्यो होइन अब भोलि गएर मलाई केही जानेन मैले केही गल्ती गरेँ भने ठ्याक्क मेरो मम्मी जस्तै होइदियोस् क्या उसले मलाई मजाले फकाओस् यस्तो होइन है भनेर सुनाओस् यसो होइन है भनेर बुझाओस् कि त यहाँ केही जान्दिनँ बाबाले केही सिकाएन नि यस्तो उस्तो भन्यो भने त म त दिइहाल्ने अरे तपाईँले हेरिरहनु भएको छ भने चाहिँ बी केयरफुल है किनभने तपाईँलाई र तपाईँको कामलाई सम्मान गर्ने मान्छे एकदमै सो उषाजीको के छ प्लान मेरो केही छैन प्लान एक्जाम आइरहेछ एक्जाम दिन पर्यो तिज यतै नै हुन्छ होला सायद हस्टेलमै हुन्छ मेरो चाहिँ अब घर पनि जान पाउँदिनँ होला मेबी कोरोना छ त्यत्रो टाढा जानुपर्छ डर पनि लाग्छ आफू काममा कुदैछु अब मम्मीहरू सेफ बस्नु भएको छ भरे आफू छ्यास गएर केही भइहाल्यो भने त आफूलाई अधिकार बाहेक केही हुँदैन अप्सन त्यही भएर म घर चाहिँ जाँदिनँ दसैँमा चाहिँ घर जान्छु त्यसमा चाहिँ जाँदिनँ त्यस्तो केही पनि प्लान छैन अनि दसैँमा चाहिँ नसर्ने नसर्ने हुन्छ कस्तो कुरा होला कि यो होइन लाइक त्यतिखेर त मजाले सेफ्टी म पनि धेरै काम गरेको हुँदैन दसैँ लगतमा अलि अगाडि त काम हुँदैन नि त अब 30 जाने बेलामा पुरै चेकअप
ओके anyway, एकदमै सेफ तरिकाले काम गरिराख्नु भएको छ, हामीले यहाँ देखि पनि रहेका छौँ। दर्शकलाई के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच सबैजनालाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। यता लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्नु पर्यो होइन। पेट छोपिरहनु भएको छ, खास गरी होइन म सक्नु भएको छ, पेट छोपेको होइन, जस्तै कुरा गर्दाखेरि अब हुन्छ नि त यस्तो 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 कुरा गरे अघि तर दुब्लाउनु भएको छ। दुब्लाउनु अलिअलि कता कता। अनि थ्याङ्क यू उषा आज होइन साथ दियौ, साथ काम गऱ्यौँ है, फेरि पनि यसरी काम गर्न पाऊँ। सो अनि आज हाम्रो डिरेक्टर उसको ह्याबिट अब जस्तै मलाई कस्तो लागिरहेको थियो भने सुरुमा अब हेर नमस्कार भन्ने बेला फेरि क्वेसन आयो भने त अनि कस्तो भयो भने बिहान अनि होइन दाइले के भन्नुभयो भने अनि दुईजना केटी हुनुपर्छ को गर्ने भन्नुभएको थियो। अनि होइन दाइ अब काम गर्दाखेरि चाहिँ दुईजना कम्फोर्टेबल भएर काम गर्ने खाले चाहिँ राख्नु, जो राखे पनि भन्नुभएको थियो। अनि त्यसो भने उषा राख्ने भन्नुभएको थियो। अनि कस्तो छ दाइ भनेर मलाई सोधाएको थियो, कस्तो छ दाइ अब बोल्दा अब कस्तो हुन्छ भने कोही मान्छेहरू चाहिँ एकदम एटिट्युड देखाएर बस्ने हुन्छ नि त। अनि काम गर्दाखेरि पनि कस्तो हुन्छ भने ऊ भन्दा म राम्रो नाचिदिन्छु, म भन्दा ऊ राम्रो नाच्छ भने त्यस कम्पिटिसनले काम गर्ने होइन कि। जस्तो ऊ जसरी नाच्छ नि म उसँग नाच्दाखेरि सिङ्गल नाच्दाखेरि एनर्जी दिनु अलग कुरा हुन्छ। जस्तै उसँग नाच्दाखेरि उसकै तरिकाले नाच्यो भने बल्ल केमिस्ट्री मिल्ने त हो नि। त्यही भएर नि म सोधेँ कस्तो छ राम्रो छ बोलेर अब के सुटिङमा गएँ होइन। अनि बिहानमा अलिक लेट भएको थियो, अलिकति छिटो गएको थियो। अनि सुइसी गयो अनि हाई भने अनि सर त मैले फर्स्टमा उसलाई बोलाएको पनि थिएन, मैले चेक गरिरहेको थिएँ कि बोल्छ कि बोल्दैन भनेर। अनि सीताले मेकअप गरिरहेको थियो अनि हाई सीता भन्यो अनि उसले चाहिँ दिन नमस्ते भन्यो। त्यसपछि यो ठिक छ है नमस्ते भनेर चाहिँ होइन कि लाइक बोल्यो भनेर के बोल्यो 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 पछि बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्यो त्यसपछि त के कुरा मन पर्यो अञ्जलीजीको? सबैले आँखा राम्रो लाग्छ भन्दा मलाई नि उहाँ त मान्छे नै राम्रो, मलाई सबै मन पर्यो। अब के गरौँ मिल्दैन मैले अर्को जुनीमा म थाइल्यान्ड गएर आउँछु त्यसपछि जाम्ला ल। त्यसो अन्तिममा चाहिँ कुरा गरेर लाग्यो अरू भनेपछि अर्को जन्ममा केटा भएर जन्मिने इच्छा म यो कुरा चाहिँ हो साँच्चीकै हो भने मलाई मनैदेखि अर्को जन्ममा केटा मान्छेलाई पनि गाह्रो छ केटी मान्छेलाई पनि गाह्रो छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने साँच्चीकै सिरियसली मलाई कस्तो लाग्छ भने अर्को जुनीमा म केटा भएर जन्मिन पाऊँ ताकि म मेरो फ्यामिलीसँगै बस्न पाऊँ के। म मेरो मम्मीलाई मेरो ड्याडीलाई मेरो फ्यामिली छोडेरै जानु नपरोस् कि म मेरो फ्यामिली। तर भगवान्को कृपाले मेरो मन भोलि बिहान मैले बिहे गरेर आइसकेपछि मेरो मन चाहिँ नबिग्रियोस्, म फ्यामिलीसँगै बस्न पाऊँ कि। मलाई साँच्चीकै मलाई फ्यामिली छोड्ने भने चाहिँ म आधा मरे जस्तो लाग्छ। त्यही भएर मलाई केटा मान्छे नै भएर म आमा बाउ पालेर नै बस्। हुन त अहिले छोरी मान्छे नै पाल्छ, तर बा आमाको त खिड्को हुन्छ नि, यसको बिहा गरेर मर्न पाएँ, यसको के गरेर मर्न पाएँ या ऊ भन्ने हुन्छ नि त। यो कुरा आइरहन्छ होला है घरमा? मम्मीहरूले अहिले चाहिँ त्यस्तो कुरा गर्नुहुन्न, ड्याडी मम्मीले चाहिँ तेरो इच्छा गर, तेरो यताउता गर भन्नुहुन्छ। पहिला चाहिँ त्यस्तो सपोर्ट थिएन, अहिले चाहिँ फुल्ली सपोर्ट छ। तर त्यो कुरामा चाहिँ मलाई त केटा नै भएर जन्मिनु पाऊँ ताकि मेरो फ्यामिलीलाई मैले साथ दिनु पाऊँ कि सधैँको लागि, त्यस्तो लाग्छ। तपाईँलाई त त्यस्तो छ? नै अहिले त्यस्तो सोचेको छुइनँ मैले केही पनि। अब हुनै पाए त म त के भएर जन्मिन्थ्यो होला होइन। तर त्यो आफूले सोचे जस्तो हुँदैन, के हुन्छ थाहा हुँदैन। बाँकी जनावर भएर जन्मिन्छ कि पहिला त जनावर हो नानी हेर मर्ने बित्तिकै कसले मान्छे बनाइन्छ तिमीलाई हेर। पछि हेर कुकुर बिराला बन्नै बाँकी छ, भैँसी बन्न बाँकी छ, माघा बन्न बाँकी, छेपारो सबै जनावर नि बाबु, सबै हो। शेर्नी बन्न बाँकी छ, बन्न बाँकी छ, हामी शेर्नी हो नि। अनि लास्टमा के अरे कुकुर भएपछि बल्ल मान्छे हुन्छ होइन, बाँदर भएपछि मान्छे होइन। तपाईँहरू पहिला पनि राम्रो कुकुर सरी अन्तिममा चाहिँ के भन्नुहुन्छ? आज हाम्रो जुन गीतको सुटिङ भइरहेछ त्यो गीत चाँडै नै रिलिज हुँदैछ, हुनेछ। अनि हाम्रो डिरेक्टर काजी श्रेष्ठ दाईलाई थ्याङ्क यू सो मच। अनि हाम्रो होल युनिटलाई अनि गायिका चाहिँ शान्ति श्रीपुराले गाउनु भएको छ। सो सबैजनालाई थ्याङ्क यू सो मच। क्यामेरामा चाहिँ अजय रेग्मी दाई। सो थ्याङ्क यू सो मच। Happy Tees, bye. Namaste. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.